त गेटवे हाई अभाइलेबिलिटी भन्ने टपिक छ। यो टपिकको बारेमा पढौँ। पहिला गेटवे हाई अभाइलेबिलिटी भनेको के हो भन्ने चिज चाहिँ हामीले बुझ्नु पर्यो है। जस्तै तपाईहरुले सुन्नु भएको छ नि, कुनै पनि बैंकमा चाहिँ हामी कतिपय अवस्थामा पैसा झिक्न जाँदाखेरिमा सर्भर डाउन भयो भन्छ है। अनि त्यो सर्भर डाउन हुँदाखेरिमा एकदम चाहिँ अटोमेटिकली एकदम क्विक उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि ब्याकअप उनीहरूले चाहिँ राखेको हुन्छ। धेरै जसो बैंकिङ सेक्टरमा अथवा ठुलो ठुलो इन्टरप्राइज नेटवर्कहरुमा के गरे हुन्छ भने इन्टरनेटको कनेक्टिभिटी चाहिँ नम्बर अफ अप्सन राखेको हुन्छ के। मानम एउटा कोर प्राइमेरी लिंक भनेर चाहिँ 10 एमबीपीएस को चाहिँ एकदम कोर लिंक इन्टरनेटको लिंक डिफाइन गरेको थियो। सुरुमा केही पनि नभएको अवस्थामा प्राइमेरी अवस्थामा सबै युजर्सहरुले चाहिँ त्यही 10 एमबीपीएस को इन्टरनेट प्रयोग गर्न पाउनुहुन्छ। अब ब्याकअपको लागि के गर्छ भने ब्याकअपको लागि अरु कुनै आईएसपी बाट चाहिँ कुनै आईएसपी बाट 2 एमबीपीएस को अथवा 3 एमबीपीएस को अथवा त्यति नै एमबीपीएस को पनि हुन सक्ला एउटा ब्याकअप लाइन पनि राखेको हुन्छ। त्यो किन भन्दाखेरि यदि तत्काल कुनै फर एक्जाम्पल ओल्ड लिंकको इन्टरनेट कनेक्टिभिटीलाई प्राइमेरीमा राखेको थियो र सुबिसुलाई सेकेन्डरीमा राखेको थियो। मानम प्राइमेरी जुन हामीले प्राइमेरी डिफाइन गरेको चाहिँ लिंक छ त्यो लिंक डाउन भयो भने त सम्पूर्ण सिस्टमै पुरै डाउन हुने भयो। कुनै पनि चीजहरु एक्सेस गर्न पाइने भएन, हेड अफिससँग कुरा पनि गर्न पाइने भएन हैन। त्यस्तो अवस्थामा चाहिँ इन्टरनेट डाउन भएको अवस्थामा सेकेन्डरी हामीसँग अप्सन्स जुन छ अर्को इन्टरनेट त्यो अटोमेटिकली त्यो इन्टरनेट कनेक्टिभिटी गरेर चाहिँ यदि डाटा ट्राफिकहरु चाहिँ पास हुन्छ भने त्यो भनेको के हो त गेटवे हाई अभाइलेबिलिटी हो। जस्तै यहाँ एक्जाम्पलमा दिएको छ यो एउटा चाहिँ हजुर शेयर गर्नु भएको छैन स्लाइड देखाएको छैन। ल ल अब म आइहाल्छु। धेरै छुट्टै हैन आतिनु परेन है। मैले केही पनि शेयर गरेको थिइनँ, जस्ट टपिक मात्रै शेयर गरेको थिएँ। म अघि यहीँ बसेर मैले चाहिँ एक्सप्लेन गरिरहेको थिएँ अनि म नेक्स्टमा यहाँ ट्याक्क गरे हो। जस्तै यहाँनिर अब यो फिगरमा हेर्ने हो भने यहाँ एउटा चाहिँ यहाँ एउटा अफिस छ हैन। अब यो अफिसमा एउटा ISP1 भनेर ISP1 बाट राउटर 1 भनेर यो स्विचमा कनेक्ट गरेको छ, अर्को ISP2 भनेर राउटर 2 मा कनेक्ट गरेको छ। यो चाहिँ प्राइमेरी लिंक भयो इन्टरनेटको र यो जति पनि युजरहरु छ यो सबै चाहिँ 192.168.1.0/24 को नेटवर्कमा बसेको छ, काम गरिरहेको छ। र यो राउटर 1 मा भएको आईपी लाई हामीले 192.168.1.1 भनेर डिफाइन गर्यौं। राउटर 2 मा भएको हो यो पोर्टलाई हामीले के डिफाइन गर्यौं त 192.168.1.2 भनेर डिफाइन गर्यौं। अब प्राइमेरीमा 8 एमबीपीएस नर्मल कन्डिसनमा यो आईएसपी डाउन नहुँदाखेरिसम्म सबै कम्युनिकेसन केबाट गर्न पाइयो त होरी यसबाट गर्न पाइयो। अब यदि कुनै समयमा सर्टेन के प्रब्लम सर्कमस्टेन्सेस आयो र यो आईएसपी के भयो त डाउन भयो, यो आईएसपी को यो लिंक डाउन भयो अथवा यो लिंक डाउन भयो भने यो अवस्थामा हाम्रो सेकेन्डरी अप्सन त यो 1 एमबीपीएस को छ नि, एटलिस्ट हामी कनेक्टिभिटी त गरिराख्नु पर्यो। सुरुमा यो प्राइमेरी लिंक थियो, प्राइमेरी लिंकमा 8 एमबीपीएस को चाहिँ इन्टरनेट कनेक्ट भइरहेको थियो। अब यो डाउन हुने बित्तिकै हामी यता जोड्नको लागि के गर्नु पर्यो यो राउटरको गेटवे प्रत्येक डिभाइसमा दिनु पर्यो। जस्तै अहिले हामीले 192.168.1.1 भनेर दिएको छौं। यसको अर्थ के हो भने तपाईको यो आईएसपी सँग मात्रै कम्युनिकेट गर्न पाउँछ यो डिभाइसले। तपाईले गेटवे यदि 192.168.1.1 राख्नु भएको छ भने यो आईएसपी सँग कम्युनिकेट गर्न पाउनु भयो, किनभने गेटवे तपाईको हो र यो पोर्ट राख्नु भएको छ। तपाईको डाटा ट्राफिक कहाँबाट जान्छ त यो पोर्टबाट जान्छ। यदि यो आईएसपी1 डाउन भइदियो र आईएसपी1 डाउन भइदियो भने अब हामीले के गर्नु पर्यो त सबै डिभाइसमा गएर डिफल्ट गेटवेलाई चेन्ज गर्नु पर्यो। के राख्नु पर्यो 1 को ठाउँमा 2 राख्नु पर्यो। 2 राख्ने बित्तिकै अब हामी ISP1 त डाउन छ भनेपछि अब हाम्रो सबै कम्युनिकेसन कसको थ्रुबाट हुन्छ त भन्दा ISP को थ्रुबाट हुन्छ। अनि फेरि अब ISP2 बाट हामी कम्युनिकेट गरिरहेको थियौं, फेरि केही सर्टेन सर्कमस्टेन्सेसहरु सल्भ भयो, प्रब्लमहरु सल्भ भयो, फेरि ISP1 के भयो त एक्टिभ आयो भने अब फेरि हाम्रो नेटवर्क स्पिड त यसकै बढी छ। फेरि हामीले के गर्नु पर्यो त सबै डिभाइसमा गएर डिफल्ट गेटवे फेरि के गर्नु पर्यो त 1 नै बनाउनु पर्यो। भनेपछि यदि हामीले अभाइलेबिलिटी क्रिएट गर्दाखेरिमा म्यानुअली गर्छौं भने यस्तो इन्टरप्राइज नेटवर्कमा त हजारौंवटा डेस्कटप हुन सक्छ, हजारवटा चाहिँ तपाईको चाहिँ के हुन सक्छ त नेटवर्क डिभाइसहरु हुन सक्छ। त्यो सबै नेटवर्क डिभाइसमा हामीले डिफल्ट गेटवे जतिखेर पनि चेन्ज गरिरहनको लागि पोसिबल हुन्छ त हुँदैन।
त्यही भएर अब हामी यो गेटवे हाई अभाइलेबिलिटीमा के गर्छौँ त भन्दाखेरिमा एउटा नयाँ एउटा प्रोटोकल अप्लाई गर्छौँ, जुन प्रोटोकलले के गर्छ त भन्दाखेरि यसमा एउटा लजिकल पोर्ट बनाउँछ। लजिकल पोर्ट भनेको यसलाई पनि एग्रिगेट गर्छ, यसलाई पनि एग्रिगेट गर्छ। स्विचमा पढ्दाखेरि चाहिँ तपाईँले एलएससिपी र पिएजिपी भनेर पढ्नु भएको थियो नि, जसले चाहिँ एग्रिगेट गरेर चाहिँ लोड ब्यालेन्सिङ गर्न हेल्प गर्छ भनेर हामीले जुन टपिक पढ्यौँ नि। अब यहाँ चाहिँ के गर्छ त भन्दाखेरिमा यहाँ चाहिँ त्यो 1.1 र 1.2 भन्ने दुईटैलाई चाहिँ एग्रिगेट गरेर एउटा भर्चुअल टनेल जस्तो भर्चुअल चाहिँ टनेल बनाउँछ अथवा भर्चुअल पोर्ट बनाउँछ, जुन पोर्टमा चाहिँ हामी के गर्छौँ त भन्दा एउटा भर्चुअल आइपी दिन्छौँ, जस्तै 192.168.100। अनि त्यसपछि के गर्छौँ त भन्दाखेरि यो सबै कम्प्युटरमा डिफल्ट गेटवे हामीले कति राख्छौँ त 192.168.1.0। अब हामी यहाँ यो राउटरमा पनि सर्टेन कन्फिगरेसन गर्छौँ, यो राउटर 2 मा पनि सर्टेन कन्फिगरेसन गर्छौँ। यसलाई चाहिँ प्राइमेरी हो, तिमी प्राइमेरी राउटर हो, तिमी प्राइमेरी चाहिँ अप्सनमा छौ भनेर डिफाइन गरिदिनु पर्यो। यसलाई तिमी सेकेन्डरी अप्सनमा छ भनेर डिफाइन गरिदिनु, तर गेटवे चाहिँ कति राख्ने 192.168.100। यति हामीले कन्फिगरेसन गरिसकेपछि ISP1 बाट चलिन्जेल यो 192.168.101 हुँदै कम्युनिकेट हुन्छ। तर यो डाउन हुने बित्तिकै अटोमेटिकली के पनि गर्न पर्दैन, हामीले बाई डिफल्ट ISP2 को के हुन्छ त इन्टरनेट कनेक्टिभिटी यो डिभाइसमा चल्न थाल्छ। ल गेटवे हाई अभाइलेबिलिटीको कन्सेप्ट बुझ्यो कि बुझेन, पहिला त्यो कुरो भन्न पर्यो। बुझ्यौ? बुझ्यो सर। ल अब धेरैजना अरूले के गर्नुभयो म फेरि एकचोटि भनिदिन्छु, एकचोटि सबैले सुरुबाट हेरौँ है त। मैले अघिदेखि के भनिरहेको छु भने मसँग यस्तो खालको सिनेरियो छ, एकदम ध्यान दिएर नोट होला है। मैले यो सिनेरियोमा यस्तो खालको सिनेरियो छ जसमा एउटा ISP1 यहाँनिर छ र अर्को ISP2 त्यहाँनिर छ र मसँग एउटा मेरो ब्रान्च अफिस छ। मेरो ब्रान्च अफिसमा मैले दुईवटा इन्टरनेट लिएको थिएँ, एउटा ISP1 बाट इन्टरनेट लिएको थिएँ, इन्टरनेट 1 बाट लिएको राउटर पनि मैले स्विचमै जोडेको छु, र ISP2 मा पनि मैले चाहिँ के गरेको छु, ISP2 बाट पनि मैले इन्टरनेट लिएको छु र ISP2 बाट जोडेको राउटर पनि मेरो स्विचमै कनेक्ट छ। अब यहाँ मैले के गरेको छु भन्दा डिफल्ट गेटवे 1.1 भनेको यो राउटरको हो, यो पोर्ट मेरो जतिखेर पनि डाटा ट्राभल हुँदाखेरिमा, बुझौँ है सबैले, हेरौँ यहाँ फेरि अहिले टोलाउने होइन, डाटा ट्राभल हुँदाखेरिमा सबै डिभाइसहरूबाट कनेक्टिभिटी कोसँग हुँदै यो ISP हुँदै हामी अहिले कहाँ पुगेको रहेछौँ त ब्रान्च अफिसबाट हामी हेड अफिसमा पुगेको रहेछौँ। हेड अफिसमा दिस इज आवर के त भन्दा ब्रान्च अफिसमा। ल यो कुरो त बुझिन्छ। अब के भयो त भन्दा यो ISP को इन्टरनेट डाउन भयो। अब मानव यो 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 यति मध्ये कहीँ प्रब्लम आयो भनौँ न, यहाँ प्रब्लम आउने बित्तिकै यो कुनै पनि ब्रान्च अफिसमा भएको कम्प्युटरहरू, मानव ब्याङ्क हो भने टेलर मेसिनदेखि लिएर सबै चेक आएको थियो, चेक खातामा कति छ भनेर पैसा चेक गर्नु खोज्दाखेरि केही पनि देखिएन भने यो अवस्थामा कुनै पनि यस्तो ब्रान्च अफिस सेक्टरहरूले अर्को ब्याकअप राखेको हुन्छ जसलाई हामीले सेकेन्डरी ISP भन्छौँ, र यो चाहिँ प्राइमेरी सकेसम्म डाउन नै हुँदैन। डाउन भइहाल्यो भने पनि कनेक्टिभिटी चाहिँ नटुङ्गियोस् भनेर थोरै स्पिडको भए पनि उसले इन्टरनेट कनेक्टिभिटी चाहिँ ब्याकअपमा राखेको हुन्छ। त्यस्तो अवस्थामा यदि हामीले कुनै पनि प्रोटोकल अप्लाई गरेको छैन भने सबै कम्प्युटरमा गएर डिफल्ट गेटवे चेन्ज गर्नुपर्छ। पहिला हामी यहाँबाट ट्राभल गर्ने भन्थ्यौँ, अब त्यही भयो भने त डाटा यहाँसम्म पुगेर डिस्कार्ड हुन्छ, किनभने ISP भन्दा डाउन छ भनेपछि अब हामीले हो यो राउटरको यो गेटवे हामीले के गर्नु पर्यो, डिफाइन गरिदिनु पर्यो। मेरो जति पनि डाटा ट्राफिक ब्रान्च अफिसको त्यो सबै 2 बाट भएर जाने भनेर, अनि यो ISP2 बाट चाहिँ कहाँ पुग्छ त भन्दा हेड अफिसमा पुग्छ। यो त भयो म्यानुअल। तर यो गेटवे हाई अभाइलेबिलिटीले के भन्छ त भन्दाखेरिमा तपाईसँग दुईटा अप्सन भएको बेलामा यो प्राइमेरी नै हो भनेर डिफाइन गरिदिने, यो सेकेन्डरी नै हो भनेर डिफाइन गरिदिने, र यो राउटरको दुईटा गेटवेलाई एग्रिगेट गरेर एउटा भर्चुअल आइपी 192.168.1.100 भन्ने चाहिँ यहाँ हामीले के गरिदिनु पर्यो त डिफाइन गरिदिनु पर्यो। यो गरिदिएपछि के हुन्छ त भन्दाखेरिमा
प्राइमेरी लिङ्क अफ भइरहेको बेलामा कम्युनिकेसन यतैबाट हुन्छ, तर यो डाउन हुने बित्तिकै अटोमेटिकल्ली कम्युनिकेसन सेकेन्डरी लिङ्कबाट हुन्छ र यो फेरि अप आउने बित्तिकै सेकेन्डरी के हुन्छ त, सेकेन्डरीबाट कनेक्सन केमा जान्छ त, प्राइमेरीमा जान्छ। यसरी चाहिँ गेटवे हाई अभाइलेबिलिटी काम गर्छ। अब बुझिन्छ कुरा, मैले भनेको कुरा बुझ्छौ सबैजनाले, बुझेछौ? बुझेछ सर। बुझेछ सर। ल अब नेक्स्टमा जाउँ। त्यसको लागि तीनटा प्रोटोकल छ। एउटा चाहिँ एचएसआरपी, द्याट इज कल्ड एज द हट स्ट्यान्ड बाई राउटिङ प्रोटोकल भनेर। त्यसपछि अर्को भिआरआरपी भन्ने छ। भिआरआरपी भनेको भर्चुअल राउटर रिडन्डेन्सी प्रोटोकल भनेर भन्छ। त्यसपछि अर्को जिएलबीपी छ, जसलाई गेटवे लोड ब्यालेन्सिङ प्रोटोकल भनेर हामीले भन्छौँ। ठिक छ। अब त्यो मध्ये हामीले पढ्ने भनेको एउटा एचएसआरपी, हट स्ट्यान्ड बाई रिडन्डेन्सी प्रोटोकल, के अरे राउटर प्रोटोकल भनेर भन्छौँ हामीले नाम। हट स्ट्यान्ड बाई राउटर प्रोटोकल हो कि रिडन्डेन्सी, म अलिकति कन्फ्युज भएँ है। त्यो चिज चेक गरौँ है, मैले टाइप गर्दा राउटर गरेँ कि जस्तो लाग्यो। राउटर प्रोटोकलै रहेछ है त। ल ठिक छ, ठिक छ। अब म नेक्स्टमा जान्छु। एचएसआरपी भनेको चाहिँ सिस्को प्रोप्राइटरी प्रोटोकल हो। ल मलाई कसैले बिजु सरले भन त, यो सिस्को प्रोप्राइटरी प्रोटोकल भनेको के हो भन त। सिस्कोहरूले युज गर्ने सर। सिस्को प्रोप्राइटरी, गुड। सिस्को प्रोप्राइटरी प्रोटोकल भनेको सिस्को डिभाइसमा मात्रै सपोर्ट हुन्छ यो प्रोटोकल, अरू डिभाइसमा हुँदैन। एउटा सिस्को डिभाइस अर्को नन सिस्को डिभाइस राखेर एचएसआरपी इनेबल गरेर काम गर्छु भन्नुभयो भने पोसिबल हुँदैन। त्यसपछि राउटरहरूको बिचमा उनीहरूले एउटा चाहिँ हेलो प्याकेट सेयर गर्छन्, जसको अवधि भनेको के हुन्छ, 3 सेकेन्डमा चाहिँ त्यो जेनेरेट हुन्छ र त्यसको होल्ड डाउन टाइमर भनेको कति हुन्छ त, 10 सेकेन्डमा हुन्छ। र यो जुन प्याकेट हाम्रो ट्रान्समिट हुन्छ त्यो ट्रान्समिट हुँदाखेरिमा चाहिँ युडीपी भनेको युजर डाटाग्राम प्रोटोकल हो, जसको पोर्ट नम्बर 1985 बाट पोर्ट नम्बर योबाट चाहिँ हाम्रो ट्रान्समिट हुन्छ र त्यो ट्रान्समिट हुँदा सबैमा ट्रान्समिट हुन्छ। ब्रोडकास्ट एड्रेस युज गर्दैन, त्यसले मल्टिकास्ट एड्रेस युज गर्छ र मल्टिकास्ट भनेको 224 बाट स्टार्ट हुन्छ। यसले चाहिँ 224.0.0.0.2 लिँदो रहेछ। 224.0.0.5 र 6 कहाँ कसरी लिन्छ भन्ने चाहिँ तपाईँले डिआर र बिडिआर को इलेक्सन पढ्दाखेरि तपाईँले थाहा पाइसक्नु भएको छ होइन। र सबैमा राउटरमा चाहिँ बाई डिफल्ट त्यो राउटरको प्रायोरिटी कति हुन्छ त भन्दा 100 हुन्छ यो प्रोटोकलको है। एचएसआरपी प्रोटोकलको प्रायोरिटी सबैको के हुन्छ त, 100 हुन्छ। अनि सबै राउटरमा यो बिल्ट इन ट्र्याक कमान्ड, यो ट्र्याक भन्ने एउटा कमान्ड छ। यो ट्र्याक भन्ने कमान्ड सबैमा इनबिल्ड हुन्छ, सबैमा हुन्छ। हामीले युज गर्न जान्नुपर्छ, कसरी युज गर्ने म अहिले तपाईँलाई प्र्याक्टिकल गर्दा देखाउँछु। र यो ट्र्याक कमान्ड युज गर्नुभयो भने बाई डिफल्ट स्टार्टिङमा हामीले केही पनि डिफाइन नगरेको बेलामा चाहिँ तपाईँको राउटरको प्रायोरिटी जति हो त्यसमा 10 कम हुन्छ। तपाईँले केही पनि डिफाइन गर्नु भएको छैन, ट्र्याक छ। अनि त्यसपछि त्यो ट्र्याक तपाईँले इनेबल गर्नुभयो भने त्यो इनेबल गर्नु भएको बेलामा चाहिँ यो प्रायोरिटी के हुन्छ त, 10 ले घट्छ बाई डिफल्ट। अब यो 10 ले घट्ने भनेको चाहिँ किन घट्छ, कहाँ घट्छ, कसरी घट्छ, के भयो भने घट्छ। अनि यहाँ अर्को चिज यहाँ मैले लेख्न उठाएछु, प्रिम्सन भन्ने एउटा चाहिँ कमान्ड छ। त्यो कमान्ड पनि इनेबल हुनुपर्छ। यो अप्लाई हुनको लागि प्रिम्सन भन्ने इनेबल के अरे कमान्ड डिजेबल भयो भने काम गर्दैन, इनेबल भयो भने मात्र प्रायोरिटीले काम गर्छ है। अनि अथेन्टिकेसनमा प्लेन टेक्स्ट पनि युज गर्न सक्छ, तर MD5 डाइजेस्ट पनि युज गर्न सक्छ। यो कुरा थाहा छँदैछ तपाईँहरूलाई। त्यसपछि यसले म्याक्सिमम अब ग्रुप डिफाइन गर्नुपर्छ। हामीले एचएसआरपी को ग्रुप बनाउँदाखेरिमा त्यो दुईटालाई एग्रिगेट गरेर एउटा बनाउँछौँ नि। अघि मैले जुन चित्रमा तपाईँलाई भनेको थिएँ नि, यो चित्रमा देखाउँदाखेरि यो दुईटालाई एग्रिगेट गरेर चाहिँ एउटै बनाउने हो नि, यो दुईटालाई एग्रिगेट गरेर एउटै बनाउने हो भने मैले यसलाई एउटा ग्रुपमा हाल्न पर्छ, त्यो ग्रुपमा डिफाइन गर्नुपर्छ। त्यो ग्रुप डिफाइन गर्दाखेरिमा 0 देखि 255 भित्रको जुनै सुकै डिफाइन गरे पनि हुन्छ। अनि त्यो मैले भर्चुअल आइपी एड्रेस दिइसकेपछि त्यो मेसिनको भर्चुअल म्याक एड्रेस पनि त्यहाँ डिफाइन हुन्छ। त्यो म्याक एड्रेस भनेको यो हुन्छ फर्मेटी 0000.0C07। यो एक्सएक्स भनेको चाहिँ 1 भए 1 हुन्छ, 2 भए 2 हुन्छ। यहाँ भ्यालु चेन्ज हुने चाहिँ यो एक्सएक्स ग्रुप आइडी हो। हामीले जति राखेका हुन्छन् त्यो अनुसार चाहिँ तपाईँको यो चाहिँ म्याक एड्रेस चाहिँ
चेन्ज हुन्छ र एक्टिभ राउटरमा बाइ डिफल्ट प्रिम्पसन चाहिँ डिजेबल हुन्छ। अब के हो यो चिज अहिले म गरेर देखाइदिइहाल्छु, यो चिज चाहिँ याद हुनु पर्यो है त। त्यसपछि यो एचएसआरपी को स्टेट कतिवटा हुँदो रहेछ त? 6 वटा स्टेट हुँदो रहेछ। एउटा डिजेबल, एउटा इनिट, एउटा स्पिकिङ, एउटा लिसनिङ, एउटा स्ट्यान्ड बाई, एउटा एक्टिभ। तर हामी सिसिएनएमा जम्मै 3टा स्टेटको मात्र कुरा गर्छौँ। अरू चिज चाहिँ मैले पढ्दाखेरिमा परेन भन्नको अर्थ के हो भने योभन्दा माथि नै छ होला मेबी है। अब स्पिकिङ, इनिट, डिजेबल मलाई थाहा भएन अहिलेको केसमा। अब सिसिएनपी को बुक फलो गरे भने त्यसमा भेट्छु होला मैले। अरे एउटा नोट दिएको छ, फर वन ग्रुप ओन्ली वन डिभाइस क्यान बी इन एक्टिभ स्टेट। एउटा ग्रुप डिफाइन गर्नुभयो, एचएसआरपी प्रोटोकल इनेबल गरेर एउटा ग्रुप डिफाइन गर्नुभएको छ। त्यो ग्रुपभित्र एक्टिभ स्टेट भनेको एउटा मात्रै डिभाइससँग हुन्छ, स्ट्यान्ड बाई स्टेट भनेको पनि एउटा मात्रै डिभाइससँग हुन्छ र बाँकी अरू सबै डिभाइस के हुन्छ त लिसन स्टेट। भनेको के हो भने मानव मसँग चाहिँ ब्याकअपको रूपमा मैले 5 वटा राउटर राखेर 5 वटा आइएसपीबाट लिएको रहेछु भने 5 वटा आइएसपीमा एउटा राउटर एक्टिभ हुन्छ त्यो बेलामा, एउटा राउटर स्ट्यान्ड बाई हुन्छ र बाँकी 3 वटा राउटर चाहिँ कुन मोडमा हुन्छ त भन्दा लिसन मोडमा हुन्छ। र जो एक्टिभ स्टेटमा हुन्छ, जुन राउटर एक्टिभ स्टेटमा हुन्छ त्यो एक्टिभ स्टेटमा भएको राउटरले मात्रै के गर्न पाउँछ त कम्युनिकेट गर्न पाउँछ, अरूले कम्युनिकेट गर्न पाउँदैन। भनेपछि कुन राउटर एक्टिभ हुने त नि? हामीसँग मसँग 5 वटा ब्याकअप छ भने त्यो 5 वटा ब्याकअप मध्ये कुन चाहिँ राउटर एक्टिभ हुने भन्ने चिज चाहिँ सबैभन्दा के भयो त इम्पोर्टेन्ट कुरा भयो भने अब त्यो एक्टिभ राउटर इलेक्सनको कुरा गर्छु मैले। यो चित्र हेर त एक्चुअली ल यो चित्रमा नि यो राउटर हो है, यो राउटर हो, यो पनि राउटर हो, यो पनि राउटर हो। यो राउटरहरू यसरी कुनै ठाउँमा गएर स्विचमा जोडिया होला के, यो ब्याकअप राउटर हो भनौँ न। यहाँ एउटा आइपी एड्रेस यसलाई मैले 192.168.1.1 दिएँ, मैले यहाँ 192.168.1.2 दिएँ, मैले यहाँ 192.168.1.3 दिएँ भने इलेक्सन क्राइटेरिया भनेको चाहिँ के हो भन्दा जसको प्रायोरिटी सबैभन्दा ठुलो हुन्छ त्यो राउटर जहिले पनि के हुन्छ त, त्यो राउटर जहिले पनि एक्टिभ हुन्छ। तर हाम्रो बाइ डिफल्ट सबैमा राउटरमा कति हुन्छ भनेको थिएँ मैले प्रायोरिटी, सबैमा बाइ डिफल्ट 100 हुन्छ भनेको थिएँ। भनेपछि अब यो त कम्पेयर भएन कि त म्यानुअली तपाईँले नै सबैको प्रायोरिटी डिफाइन गरिदिनु पर्यो। त्यो मानव यो पहिलो राउटर 150, दोस्रोको 200, यो 300 राख्नुभयो भने अटोमेटिकली यो चाहिँ तपाईँको के हुन्छ त एक्टिभ हुन्छ कि हामीले म्यानुअली, नत्र स्टार्टिङमा केही पनि छैन भने बाइ डिफल्ट सबै राउटरमा के हुन्छ त 100 हुन्छ। र अर्को भनेको त्यो यदि सबैको सेम छ भने जसको राउटरको आइपी एड्रेस हाइएस्ट हुन्छ त्यो राउटरलाई हामीले के भन्छौँ त एक्टिभ राउटर भनेर भन्छौँ अथवा एक्टिभ स्टेटमा छ भनेर भन्छौँ। र अहिलेको अवस्थामा चाहिँ यो 3वटै आइपी जुन छ यो आइपीलाई र यो आइपीलाई एग्रिगेट गरेर मैले एउटा सिंगल पोर्ट डिफाइन गरेर त्यसको आइपी एड्रेस चाहिँ कति राखिदिए त भन्दा 192.168.1.100 राख्थेँ। अब यसको आइपी एड्रेस सानो छ त्यही पनि यो एक्टिभ छ किन त नि भन्दाखेरि मैले के गरेँ त भन्दा मैले सुरुमा यो राउटरमा गएर कन्फिगर गरेँ अनि यही राउटरमा मैले फर्स्टमा एचएसआरपी इनेबल गरेँ, यसमा गर्नै पाएको थिइनँ। अब यसमा नगर्ने बित्तिकै यही एउटा मात्र राउटर इलेक्सनमा आयो, बाइ डिफल्ट यो केमा गइदियो त एक्टिभमा गइदियो। अनि त्यसपछि मैले यो 2टा राउटरलाई पनि के गरेँ त एक्टिभमा के अरे इनिसियलाइज गरेँ। इनिसियलाइज गरिसकेपछि एउटा स्ट्यान्ड बाईमा गयो, एउटा लिसनमा। मैले भन्न खोजेको के हो भने यदि तपाईँले सुरुमा इनिसियल कन्फिगरेसन गर्दै हुनुहुन्थ्यो र सुरुमा लोअर आइपी एड्रेस भएकोलाई कन्फिगर गर्नुभयो, बाँकीलाई गर्नु भएको छैन भने त्यही नै एक्टिभ बन्छ। तर तपाईँको सबैमा एचएसआरपी इनेबल गरिसकेपछि पनि यो डिभाइस नै एक्टिभ रहिरहन्छ। हेर्दाखेरि त यो आइपी एड्रेस सबैभन्दा ठुलो हो नि त, भनेपछि यो एक्टिभमा जान पर्थ्यो नि त। भनेपछि यहाँ के बुझ्न पर्यो भने यदि कुनै पनि राउटर एक्टिभ स्टेटमा छ भने चाहे त्यसको प्रायोरिटी सानै होस् चाहे त्यसको आइपी एड्रेस सानै होस्, जबसम्म यो राउटर डाउनमा जाँदैन, जबसम्म यो राउटर डाउन अवस्थामा जाँदैन तबसम्म अरू राउटरहरू चाहिँ एक्टिभ स्टेटको
इलेक्सनमा पार्टिसिपेसन हुन पाउँदैनन्। ऊ केमा मात्रै पाउँछ त भन्दा स्ट्यान्ड बाईको चाहिँ स्टेटमा मात्रै के अरे इलेक्सनमा पार्टिसिपेट हुन पाउँछ भनेको। अब यो दुईटाको बिचमा इलेक्सन हुँदाखेरिमा अब पछि यो अहिलेको केसमा होइन कि पछिको केसमा दिइहाल पछिको केसमा यो चाहिँ के हुने भयो त यो चाहिँ तपाईँको स्ट्यान्ड बाई हुने भयो र यो चाहिँ तपाईँको के हुने भयो लिसन हुने भयो। किनभने जबसम्म यो एक्टिभै छ नि भने यही नै एक्टिभ हुन्छ अनि यो बाँकी दुईटामा मात्रै कम्पिटिसन हुँदा यो दुईटा मध्ये सबैभन्दा हाइएस्ट आइपी एड्रेस एक्टिभ हुन्छ, त्यसपछिको हाइएस्ट भनेको स्ट्यान्ड बाई हुन्छ, त्यसपछिको अनि बाँकी अरू सबै के हुन्छ लिसनमा। तर यो सबैभन्दा लोएस्टै अहिले एक्टिभ आइदिएको छ भने बाँकी दुईटामा चुनाव हुँदा यो हाइएस्ट छ, त्यही भएर यो चाहिँ अटोमेटिकली केमा बस्छ त लिसन बाईमा बस्छ। अब यहाँनिर अब यो नर्मल चिजमा हेर्ने नि सबैभन्दा ठुलो भएको एक्टिभ हुन्छ, त्यसपछि स्ट्यान्ड बाई, त्यसपछि लिसन। र प्रिम्सन भन्ने एउटा चाहिँ प्रोटोकल छ, त्यो चाहिँ प्रायोरिटीको लागि मात्रै हुन्छ है। अब यो सबै चिज थ्योरिटिकल चिजहरू मैले भने बुझिन्न बिर्सिसक्यो, म अब प्र्याक्टिकल गर्दै अघि भनेको चिजहरूमा म फेरि आउँछु। त्यसको लागि म सबैभन्दा पहिला मैले 2911 को एउटा राउटर झिकेँ, 2901 को एउटा राउटर झिकेँ, 2901 को एउटा राउटर झिकेँ, 2901 को एउटा राउटर झिकेँ र एउटा स्विच पनि झिकेँ मैले ल 2960 को स्विच अनि एउटा मैले कम्प्युटर ल हेर है। अहिले मैले तीनवटा चाहिँ देखाइनँ। अहिले मैले के भने भन्दाखेरिमा हो यो माथिको सबैभन्दा यो राउटर भनेको चाहिँ मेरो डिफ्रेन्ट आइएसपी हो अरे। त्यसमा डिफ्रेन्ट आइएसपी क्लाउड बनाउनु पर्ने, मैले अहिले क्लाउड बनाइन के। दिस इज माई डिफ्रेन्ट आइएसपी हैन, यो मेरो डिफ्रेन्ट आइएसपीहरू छ। अनि त्यसमा मेरो ब्याकअप राउटरहरूको एउटा यो, त्यसको लागि म पहिला कनेक्सन गर्छु है, अनि उहाँ भन्दै जान्छु न त यो दुईटाको बिचमा मैले यो कनेक्सन गरेँ, त्यसपछि यो कनेक्सन गरेँ, त्यसपछि यो कनेक्सन गरेँ, वानलाई वानमा, वानलाई वानमा, वानलाई थ्रीमा। पहिला हाम्रो सिनेरियो बुझौँ है त। यो तीनटा राउटरमा सबै चिज कहाँबाट आएको थियो त भन्दाखेरि यो भन्दा उता ब्याकअप होला, यो भन्दा उता क्लाउड होला, सबै यसरी आछ भन्ने बुझौँ न हामीले। र यहाँबाट इन्टरनेट जति सबै यो कुनै एउटा चाहिँ क्लाउडबाट आइरहेको थियो, यता पनि आइरहेको थियो, यता पनि आइरहेको थियो, यता पनि आइरहेको थियो भन्ने कुरा बुझौँ हामीले है। अहिलेलाई यहाँ मैले फरक तीनटा राउटर बनाइन, जस्ट एउटैमा मलाई यहाँ कन्फिगरेसन गर्न सजिलो हुने भएको भएर मैले यस्तो गरेँ। अब मेरो यो तीनटा ब्याकअप हो, यो मैले यसलाई नाम के दिए त भन्दा ब्याकअप 1 भने, त्यसपछि होरी यसलाई मैले के भने ब्याकअप 2 भने, होरी यसलाई मैले के भने मैले मसँग मेरो ठुलो अर्गनाइजेसन थियो, मैले तीनटा ब्याकअप राखेको रहेछु के हैन। र त्यो ब्याकअपमा होरी यो तलपट्टि मैले चाहिँ 192.168.1.0/24 को नेटवर्क युज गरेको थिएँ र डिफल्ट गेटवे चाहिँ मैले 192.168.1.1 युज गरेको थिएँ। अब म के गर्छु त भन्दाखेरि होर यो राउटरको यो गेटवे भनेको चाहिँ 192.168.1.1 भनेर डिफाइन गरेँ मैले। अहिले सुरुमा यो अफिसबाट कम्युनिकेट गर्दा म सधैँ यही राउटर मेरो ब्याकअप 1 बाट जानु पर्यो। ब्याकअप 1 इज भेरी बेस्ट, ब्याकअप 2 भनेको कम्पेयर टु चाहिँ ब्याकअप 3 भन्दा बेस्ट छ यो, र ब्याकअप 3 भनेको अन्तिम अप्सन्स भनेर मैले राखेँ। अब मैले के गर्छु, मेरो यो ब्याकअप चाहिँ 1.2, त्यसपछि यसको गेटवे मैले कति दिएँ त 1.3 दिएँ। अब मैले अहिलेसम्म भनेको कुरो त बुझ्छ नि हैन। मैले यो कम्प्युटरबाट इन्टरनेट चलाउँदा आइदर म यो बाटो भएर जानु पर्यो कि यो बाटो भएर जानु पर्यो कि यो बाटो। सुरुमा मेरो पहिलो अप्सन भनेको चाहिँ म यही बाटो भएर जानु पर्यो, यो 1.1 बाटै जानु पर्यो। यो मेरो सबैभन्दा एकदम हाई स्पिड भएको इन्टरनेट हो। त्यसपछिको भनेको ब्याकअप 2 को र त्यसपछिको भनेको मेरो के हो त ब्याकअप 3 को। अब यहाँ पनि मैले पक्कै नेटवर्किङ त गर्न पर्यो भनेपछि यो भनेको मैले 11.1.1.0/24 को नेटवर्क दिएँ मैले। त्यसपछि
हो यो बिचको भनेको मैले 22.1.1.0/24 को नेटवर्क दिएँ। त्यसपछि मैले यहाँनिर 33.1.1.0/24 को नेटवर्क मैले युज गरेँ। यो चाहिँ मैले होरी यो बिचको नेटवर्कलाई बनाउनको लागि है त। यो कुरो त बुझिहालिन्छ। त्यसपछि मसँग होरी यहाँबाट क्लाउडमा चाहिँ के छ त मेरो भन्दाखेरि 8.8.8.8 गुगलको सर्भर छ अरे ल। अब मैले जतिखेर पनि काम चाहिँ यो गुगलको सर्भरमा गएर चाहिँ मैले चाहिँ त्यो सबै डाटाहरू एक्सेस गर्ने गर्ने मैले चाहिँ त्यहाँबाट गर्नु पर्थ्यो अरे। यो सिनेरियो बुझ्यो मैले भनेको कन्डिसन बुझ्यो तिमीहरूले? बुझ्यो सर। हजुर सर। सर हजुर म्युट हुनु भएको हो कि गर्नु भएको हो? म म्युट भएको रहेछु ल। अब मैले के गर्नु पर्यो सबैमा गएर आइपी दिनु पर्यो। सो म यहाँ गएँ त्यसपछि मैले यहाँ आइपी कति दिन्छु 192.168.1.5 दिएँ मैले। त्यसपछि यसको चाहिँ सबनेट मार्क सेभ भइहाल्यो। त्यसपछि 192.168.1.1 यो डिफल्ट गेटवे भयो। यो डिफल्ट गेटवे भनेको के भने मेरो सबै डाटा ट्राफिक चाहिँ हो यो पोर्टबाट हुँदै यो राउटर भनेको मेरो ब्याकअप वानबाट जानु पर्यो भनेको। ठिक छ नि हैन? यहाँसम्म बुझिन्छ है? ल अब त्यसपछि सुन्या छ आवाज? सुनेछ। अब यसपछि म कन्फिगरेसन गर्छु। कन्फिगरेसन गर्दाखेरिमा नो त्यसपछि इनेबल कन्फिगर टर्मिनल इन्टरफेस। इन्टरफेस सबैभन्दा पहिला मैले के गर्छु त भन्दाखेरि गिगाबिट 0/1 मा गएर आइपी दिनु पर्यो भनेको तलको हो यो पोर्टलाई दिदैछु है। यो पोर्टलाई कति दिन ल एक दुई जनाले माइक अन गर्दै भन त ल। 19 आइपी एड्रेस 192.168.1.1 255.255.255.0 त्यसपछि नो शटडाउन। ल एउटा यो आइपी दिने काम यता सक्यो। अब यसपछि एक्जिट त्यसपछि फेरि इन्टरफेस गिगाबिट माथिको है त्यही राउटरको माथिको पोर्ट 0/0 मा गएर आइपी एड्रेस कति दिन्छु त भन्दाखेरिमा 11.1.1.1 चाहिँ तल म ब्याकअप राउटरहरुमा चाहिँ 1 दिन्छु। अनि माथि कोर जुन मेरो क्लाउड राउटर छ त्यसमा म चाहिँ कति दिन्छु त 2 दिन्छु है त। सो यो भयो 255.255.255.0 नो शटडाउन। यो काम सक्यो यहाँ। त्यसपछि फेरि म यो राउटरमा जान्छु। यो राउटरमा गएर फेरि मैले चाहिँ यहाँ पनि के गर्नु पर्यो त नो त्यसपछि इनेबल कन्फिगर टर्मिनल इन्टरफेस गिगाबिट म तलको पोर्टलाई है ब्याकअप राउटर 2 को तलको गिगाबिट 0/1 भन्नेमा आइपी एड्रेस 192.168.1.2 255.255.255.0 त्यसपछि नो शटडाउन गरेँ है त। अब त्यसपछि फेरि मैले एक्जिट गरेँ। एक्जिट गरेर माथिको पोर्टलाई इन्टरफेस गिगाबिट 0/0 आइपी एड्रेस 22 को छ 22.1.1.1 255.255.255.0 नो शटडाउन। ल यो काम राउटर 2 मा पनि सक्यो। अब म राउटर 3 मा जान्छु। त्यसपछि यहाँ गएर नो इनेबल कन्फिगर टर्मिनलमा गएर इन्टरफेस गिगाबिट 0/1 मा गएर मैले आइपी एड्रेस कति दिनु पर्यो 192.168.1.3 255.255.255.0 त्यसपछि नो शटडाउन गर्न पर्यो। ठिक छ। त्यसपछि एक्जिट इन्टरफेस माथिको पोर्टलाई राउटर ब्याकअप 3 को माथिको पोर्टलाई इन्टरफेस गिगाबिट 0/0 आइपी एड्रेस त्यो 33 को छ 33.1.1.1 255.255.255.0 नो शटडाउन गर्नु पर्यो। नो शटडाउन गर्नु पर्यो। यति काम सक्यो। अब यो मेन राउटरमा गएर को राउटरमा गएर यहाँ कमान्ड लाइनमा गएर नो गर्न पर्यो। सो इनेबल कन्फिगर टर्मिनलमा गएर इन्टरफेस गिगाबिट 0/0 भनेको पहिलो यता ब्याकअप 1 मा जोडिएको हो। त्यसमा मैले आइपी एड्रेस कति दिनु पर्यो 11.1.1.1
2 दिनु पर्यो 255.255.255.0 नो शटडाउन गर्छु त्यो भइहाल्यो त्यसपछि एक्जिट फेरि इन्टरफेस अब म बिचको लागि गर्दैछु गिगाबिट 0/1 यसमा आईपी एड्रेस भनेको कति हुन्छ त 22.1.1.2 हुन्छ 255.255.255.0 भयो त्यसपछि नो शटडाउन भयो त्यसपछि एक्जिट फेरि इन्टरफेस गिगाबिट 0/2 मा गएर मैले आईपी एड्रेस कति दिनु पर्यो त 33.1.1.2 दिनु पर्यो 255.255.255.0 भन्नु पर्यो नो शटडाउन गर्नु पर्यो ल यति काम सबैलाई आईपी दिने काम सकियो यो त एकदम इजी थियो त्यही भएर हाम्रो सकियो अब यसपछि केमा आइरह्यो भन्दा एउटा मैले 8.8.8.8 पनि बनाउनु पर्यो अब त्यो क्लाउड जोडेर बनाउन यहाँ म त्यो गर्दिन म डाइरेक्ट कन्फिगर गरेर इन्टरफेस लुप ब्याकमा लगेर राखिदिन्छु त्यसलाई है सो लुप ब्याकमा लगेर लुप ब्याक 0 त्यसपछि आईपी एड्रेस 8.8.8.8 255.255.255.0 नो शटडाउन गरे नि केही फरक पर्दैन है शटडाउन यो फरक हुँदैन ल यति काम सकिसकेपछि आईपी दिने काम सक्यो अब मेरो आईपी दिएर मात्र हुँदैन मैले के गर्नु पर्यो त भन्दा राउटिङ प्रोटोकलहरु पनि इनेबल गर्नु पर्यो सो राउटिङ प्रोटोकल इनेबल गर्दाखेरिमा अब म ओएसपीएफ लगाउँछु राउटर कन्फिगरेसन टर्मिनल राउटर ओएसपीएफ प्रोसेस आईडी 100 अब मैले सबै नेटवर्कलाई गर्न छ मैले कसैलाई छुटाउनै छैन हैन त्यही म सबै हेर्न पर्यो मैले डाइरेक्ट डिफल्ट नेटवर्क युज गर्छु 0.0.0 255.255.255.255 त्यसपछि एरिया 0 ल त्यो भएपछि सबै नेटवर्कलाई भयो है यो एकैचोटी अब फेरि यसमा गएर पनि मैले के गर्छु त एक्जिट राउटर ओएसपीएफ प्रोसेस आईडी भनेको 100 त्यसपछि नेटवर्क 0.0.0.0 255.255.255.255 हुन पर्यो अनि त्यसपछि एरिया कति भयो त 0 भयो सरी यहाँ के मिस्टेक भयो 255.255 एरिया को स्पेलिङ हो अघि मैले यहाँ माथि 4 255 गरे नि हैन ओके अब फेरि यो राउटरमा गए यो राउटरमा गएर एक्जिट त्यसपछि राउटर ओएसपीएफ प्रोसेस आईडी नेटवर्क 0.0.0.0 255.255.255.255 एरिया 0 यो काम पनि सकियो त्यसपछि फेरि म यहाँ जानु पर्यो म यहाँ गइसकेपछि एक्जिट राउटर ओएसपीएफ प्रोसेस आईडी त्यसपछि नेटवर्क 0.0.0.0 255.255.255.255 एरिया 0 ल सबैमा राउटिङ प्रोटोकल राखेर सक्यो अब मैले यहाँबाट पिङ गर्दाखेरि त्यो 8.8 मा पिङ हुनु पर्यो पिङ 8.8.8.8 रिप्लाई आयो है हो यो राउटरमा भएको 8.8 मा आयो एउटा मात्रै आएर अड्कियो त किन ल सबै रिप्लाई है अब मैले यसलाई ट्रेसआउट गरेर हेरेँ ट्रेसआउट गरेर 8.8.8.8 हेर्दाखेरिमा मेरो चाहिँ कुन राउटरबाट भएर गएको छ त 8.8 मा यो 1.1 भन्ने राउटरमा भएर गएको छ हो अब म यो राउटरमा गएर मैले यहाँ कन्फिगर गरेर इन्टरफेस गिगाबिट 0/1 शटडाउन भन्ने ल शटडाउन भन्ने बित्तिकै अब यहाँबाट पिङ हुन्छ त यहाँबाट पिङै हुँदैन किन पिङ हुँदैन भने हामीले डिफल्ट गेटवे हो यो राखेको थियौँ अब हामी फेरि यो राउटरमा पुग्नको लागि मैले के गर्नु पर्यो यहाँ गएर यहाँ मैले चाहिँ 1.1 को ठाउँमा मैले डिफल्ट गेटवे 2 राख्दिन पर्यो अनि बल्ल अब पिङ गर्दाखेरिमा पिङ हुनु पर्यो ब्याकअप भनेको त्यही त हो नि हैन सो अब मैले पिङ गर्दाखेरिमा पिङ हुन्छ यो चाहिँ हाम्रो त्यो हाई एभाइलेबिलिटी अर्थात एचएसआरपी प्रोटोकल नहालेको अवस्थामा यदि तपाईको कुनै पनि ब्याकअप जुन हाम्रो प्राइमेरी ब्याकअप थियो त्यो प्राइमेरी ब्याकअप शटडाउन भयो भने अथवा डाउन भयो भने त्यस्तो अवस्थामा अरु ब्याकअपहरुबाट काम गर्नको लागि हामीले प्रत्येक डिभाइसमा चाहिँ के गर्नु पर्थ्यो म्यानुअली गरेर चाहिँ त्यसको डिफल्ट गेटवे चेन्ज गर्नु पर्थ्यो तर त्यो टेडियस हैन एकदम चाहिँ बोरिङ टाइपको भयो कम्प्लेक्स भयो सबै डिभाइसमा गर्दाखेरिमा मोनोटोनस भएर हाम्रो चाहिँ के रे मिस्टेक हुने चान्सेस पनि भयो अनि यस्तो अवस्थामा अब हामीले एचएसआरपी राखेर बाइ डिफल्ट यदि यो डाउन भएको अवस्थामा यो दुईटा मध्ये कुनै एउटा राउटरबाट चाहिँ हाम्रो के हुनु पर्यो त काम हुन पर्यो अब त्यो कसरी गर्ने भन्ने चीज चाहिँ मैले एक्सप्लेन गर्छु यहाँसम्म बुझिएको छैन भने चाहिँ सोध्न पर्यो ल सबै भाइ बहिनीले
अब के गर्ने त भन्दाखेरिमा जहिले पनि एचएसआरबी इनेबल गर्ने भनेको यो स्विचबाट जोडिएको यो लोअर पोर्सनमा भएको जुन पोर्ट छ नि हो यो पोर्टमा र एउटा चिज के बुझ यति भनेको चाहिँ ल्यान हो ल्यानमा कहिले पनि राउटिङको इन्फर्मेसन सेयर हुँदैन है बुझ्नु अब पहिले ल्यानमा राउटिङको इन्फर्मेसन सेयर हुन्छ त हुँदैन नि लेयर 2 मा कहिले पनि तपाईको राउटिङको इन्फर्मेसन सेयर हुँदैन लेयर 2 को इन्फर्मेसन सेयर हुने 1 मा मात्रै यो माथिको नेटवर्क भनेको चाहिँ सबै तपाईको 1 हो जस्तै यहाँबाट राउटिङ प्रोटोकल यहाँ सेयर हुन्छ तर यहाँबाट राउटिङ प्रोटोकल स्विचमा सेयर भएको सुनेको छ र तिमीले अहिलेसम्म राउटिङ इन्फर्मेसन्सहरु कहिले स्विचमा सेयर हुन्छ र भनेपछि यहाँबाट यहाँ सेयर हुँदैन यहाँबाट यहाँ पनि सेयर हुँदैन यहाँबाट यहाँ पनि सेयर हुँदैन अब त्यस्तो अवस्थामा यो राउटरमा प्रब्लम आयो भने यही राउटर भएर जाने भन्ने चिज त पोसिबल हुँदैन हामीले दुईटा मध्ये अरु राउटर चुज गर्नु पर्यो नि त हैन अब त्यसको लागि हामी के गर्छौं त भन्दाखेरि जहिले पनि एचएसआरपी इनेबल गर्ने ल्यानबाट जोडिएको हो यो पोर्ट ल्यानबाट जोडिएको यो पोर्ट क्लियर छ मैले भनेको बुझेछौ सर भन्नु न अब के गर्ने त भन्दाखेरिमा सबैभन्दा पहिला यो हेर है यो 1.1 छ अघि मैले एक्सप्लेन गरेकै अनुसार म भन्छु यो 1.1 छ हो यो 1.1 भएको अवस्थामा मैले के गर्छु त यहाँ गएर इन्टरफेस एक्जिट इन्टरफेस गिगाबिट 0/1 मा जानु पर्यो 1 मा गएर अनि स्ट्यान्ड बाइ भन्ने कमान्ड छ स्ट्यान्ड बाइ अनि त्यसपछि वाट गर्यो भने मलाई के चाहिन्छ त भन्दा तपाईले यहाँ स्ट्यान्ड बाइमा सबैभन्दा पहिला ग्रुप नम्बर राख्नुपर्छ ग्रुप नम्बर भनेको 0 देखि 256 भनेको थिए यहाँ चाहिँ 4095 भनेर चाहिँ अहिले हामीले 256 सम्म मात्रै भए पुग्छ हैन सो अब यहाँ हेर है त मैले के गर्नु पर्यो त स्ट्यान्ड बाइ ग्रुप नम्बर राख्नु पर्यो मानम 1 राखे मैले अब अहिले यसले डिफल्ट भने आन्सर त 0 देखि 4095 जति राखे पनि हुन्छ मैले 1 राखे त्यसपछि फेरि म वाट गर्छु यो वाट गरिसकेपछि यति कमान्ड चाहिँ ट्र्याक इनबिल्ट ट्र्याक हुन्छ भनेको थिएँ नि अब यो ट्र्याकको काम के म अहिले भन्छु अनि प्रिम्ट अनि प्रायोरिटी अनि IPv6 अनि IP छ अब हामीले के गर्नु पर्यो IP भन्ने कमान्ड हाल्नु पर्यो सो 1 त्यसपछि IP अनि फेरि वाट अब चाहिँ IP एड्रेस हाल्नु पर्यो भर्चुअल IP यो तीनटै IP लाई एग्रिगेट गरेर कुन IP मा राख्ने हो त नि हामीले HSRP इनेबल गर्नु छ भने त यो तीनटैलाई मैले एग्रिगेट गरेर एउटा भर्चुअल IP दिने भनेको थिएँ त्यो भनेको 192.168.100 दिन्छु सक्यो मेरो काम ठीक छ अब मैले यसलाई एक्जिट गर्छु हेरौँ है त अब मैले यसलाई एक्जिट गरेर अझै एक्जिट गरेर सो स्ट्यान्ड बाइ भन्ने कमान्ड हानेर हेरे भने हेर त अहिले मेरो के छ त स्पिकिङ स्टेटमा छ स्पिकिङ स्टेटमा भनेको कुनै पनि स्ट्यान्ड बाइ एक्टिङ र लिसनिङ स्टेट डिफाइन गर्नु भन्दा पहिला किनभने तपाईले कमान्ड रन गरिसकेको 10 सेकेन्ड पछि यसले चाहिँ रिप्लाई ब्याक गर्ने त्यो 10 सेकेन्ड सम्म चाहिँ यसले के गर्छ त स्पिक गर्छ के अब यहाँ यो 3 स्टेट चेन्जेस लास्ट स्टेट चाहिँ यो हामीलाई चाहिएन यी भर्चुअल IP एड्रेस कति लियो त 192.168.100 लियो अनि एक्टिभ भर्चुअल म्याक एड्रेस इज अननोन भन्यो त्यसपछि म एकचोटी फेरि यसलाई रन गर्छु है त यहाँ चेन्ज भएको इन्फर्मेसन पनि आइसक्यो अहिले त्यो पनि म एक्सप्लेन गरौँला है अब यसमा भर्चुअल IP एड्रेस यो भयो म्याक एड्रेस चाहिँ मैले अघि भनेको थिएँ नि 000C07 अनि त्यसपछि AC अनि त्यसपछि XX भनेको थिएँ नि यो XX को ठाउँमा चाहिँ कति राखे त्यसले 01 राख्यो अनि हेलो टाइमर 3 सेकेन्डको हुन्छ होल्ड डाउन टाइमर 10 सेकेन्ड हुन्छ भनेको थिएँ कि भनेको थिएन त्यो अनि बाइ डिफल्ट सुरुमा इनेबल नगरेको बेलामा प्रिम्सन के हुन्छ त प्रिम्सन डिजेबल मोडमा हुन्छ यो प्रिम्सनले के गर्छ अहिले हाम्रो बाँकी नै छ अनि त्यसपछि अहिले स्ट्यान्ड बाइ राउटर भनेको अननोन छ कुन चाहिँ स्ट्यान्ड बाइ छ किनभने हामीले अहिले भर्खर एउटा मात्र राउटरमा चाहिँ HSRP इनेबल गरेको र त्यो HSRP त्यो राउटरको प्रायोरिटी कति छ त बाइ डिफल्ट 100 छ र अहिले यही स्टेट एज अ एक्टिभ स्टेटको रूपमा काम गरिरहेको छ कुनै पनि छैन इलेक्सन प्रोसेस हुँदाखेरि यही मात्र सहभागी थियो यही मात्र सहभागी भएको कारणले गर्दाखेरिमा यो नै एक्टिभ स्टेटमा आयो अब म के गर्छु त भन्दाखेरिमा अब म यो सेकेन्ड राउटरमा जान्छु सेकेन्ड राउटरमा गएर एक्जिट इन्टरफेस गिगाबिट 0/ कतिमा जान्छु त 1 मा त्यसपछि स्ट्यान्ड बाइ
ग्रुप नम्बर 1 भयो आइपी कति दिनु पर्यो यसको 192.168.1.100 दिनु पर्यो ल यो कमान्ड सके यो कमान्ड हानेको 10 सेकेन्डसम्म स्पिकमा जान्छ र त्यो 10 सेकेन्ड पछि अटोमेटिकली यहाँ मेसेज पनि आउँछ हामीले केही नगरी हेर्ने हो भने पनि यहाँ मेसेज आउँछ अहिले एकछिन यतिकै हेरौँ है त ल ए तपाईको यो अटोमेटिकली केमा आयो स्ट्यान्ड बाईमा आयो सो अब मैले यसलाई एक्जिट गरेर सो स्ट्यान्ड बाई भनेर हेरेँ भने हेर्नु त तपाईको यो राउटरको आइपी एड्रेस कति हो भन्दाखेरि यो राउटरको आइपी एड्रेस त 1.2 हो नि तपाईले यही हेर्नु भयो भने यो आइपी एड्रेस 1.2 हो कि हैन प्रायोरिटी सेम भए पनि यो चाहिँ केमा हुनु पर्थ्यो यो चाहिँ तपाई एक्टिभ स्टेटमा हुनु पर्ने हो कि हैन तर हाम्रो के छ त यो एक्टिभ स्टेटमा छ त ल यो एक्टिभ स्टेटमा छ त छैन किन एक्टिभ स्टेटमा नभएको ल दिलिसा भन त ल किन यसको आइपी एड्रेस धेरै हुँदा हुँदै पनि किन यो चाहिँ एक्टिभ स्टेटमा नभइकन स्ट्यान्ड बाई स्टेटमा बसेको भन त ल भन त थाहा छैन भने थाहा छैन भन कि दिलिसै छैन अर्को डिस्कनेक्ट नभइकन हुँदैन नि त त्यही भएर हो मैले अघि के भनेको थिएँ भने कुनै पनि राउटरमा प्रायोरिटी अथवा चाहिँ आइपी एड्रेस जति सुकै होस् यदि कुनै पनि राउटर एक्टिभमा आइसक्यो भने जबसम्म त्यो राउटर केमा जाँदैन जबसम्म त्यो राउटर चाहिँ तपाईको डिएक्टिभेट हुँदैन अथवा डाउनमा जाँदैन तबसम्म त्यो नै के हुन्छ त एक्टिभ स्टेटमा हुन्छ अब मैले के गर्नु पर्यो त भन्दाखेरिमा अब म यो राउटरमा गएँ है यो राउटरमा गएर एक्जिट इन्टरफेस गिगाबिट 0/1 गिगाबिट 0/1 मा गएर स्ट्यान्ड बाई 1 आइपी 192.168.1. कति दिनु पर्यो 100 दिनु पर्यो ल अब यो के हुन्छ यो हेरौँ है त यो कुन स्टेटमा जान्छ अब एक्जिट सो स्ट्यान्ड बाई ल यो केमा आयो त भन्दा यो लिसन स्टेटमा चाहिँ हो कि हैन र अब म के गर्दिन्छु त भन्दाखेरिमा म यो राउटरमा गएर कन्फिगरेसन टर्मिनल इन्टरफेस गिगाबिट 0/1 मा गएर मैले शटडाउन गरिदिन्छु यो शटडाउन भयो है यो तपाईको राउटर शटडाउन हो अब फेरि म के गरिदिन्छु त नो शट गरिदिन्छु ल अब अघि स्टार्टिङमा के थियो यो तपाईको चाहिँ एक्टिभमा थियो त्यसपछि यो दुईटामा यो लिसन बाई स्टेटमा थियो के अरे स्ट्यान्ड बाई स्टेटमा थियो यो लिसन स्टेटमा थियो हैन अब मैले यसलाई शटडाउन गर्ने बित्तिकै अब फेरि यसमा के हुन्छ त इलेक्सन प्रोसेस स्टार्ट भयो र अब यो इलेक्सन प्रोसेस स्टार्ट हुँदाखेरिमा इट टेक्स अ टाइम हैन यहाँनिर अब एक्जिट सो स्ट्यान्ड बाई ल अब सो स्ट्यान्ड बाई अब यो राउटर हेर त राउटर 1 ब्याकअप 1 हेर त केमा आयो लिसन स्टेटमा आयो किनभने कम्पेरिजन गर्दाखेरिमा सबैभन्दा सानो राउटर कुन हो सबैभन्दा सानो आइपी भएको यही हो भने चाहिँ यो केमा आयो त तपाईको लिसनिङ स्टेटमा आयो
अनि त्यसपछि एक्टिभ राउटर अब के भइरहेछ हेर त्यहाँ फेरि एक्टिभ राउटर भनेको चाहिँ 1.2 छ। इलेक्सन प्रोसेस हुँदा जहिले पनि स्ट्यान्ड बाई राउटर जुन छ नि स्ट्यान्ड बाई भएको राउटर चाहिँ नेक्स्टमा के हुन्छ त यसको आइपी एड्रेस ठुलो भए पनि जो चाहिँ स्ट्यान्ड बाई स्टेटमा बसेको थियो स्टेट बाई स्टेटमा बसेकै राउटर चाहिँ केमा हुन्छ एक्टिभ स्टेटमा हुन्छ। सो यो स्ट्यान्ड बाईमा थियो। अब यो अहिले हामीले हेर्दाखेरि के भयो त भन्दा यो राउटर केमा देखियो त अब यो 2 हेरौँ है त। सो स्ट्यान्ड बाई यो चाहिँ तपाईको पहिला स्ट्यान्ड बाईमा थियो अहिले आएर केमा बस्यो एक्टिभमा बस्यो र त्यसपछि 1.3 भनेको चाहिँ केमा बस्यो स्ट्यान्ड बाईमा। यो राउटर चाहिँ केमा बसेको छ स्ट्यान्ड बाईमा बसेको छ। ठीक छ। अब फेरि यो डाउन हुने बित्तिकै यो केमा जान्छ त यो चाहिँ एक्टिभ हुन्छ अनि त्यसपछि यो फेरि केमा बस्छ त स्ट्यान्ड बाईमा बस्छ। यसरी चाहिँ तपाईको काम हुन्छ। अब मैले के गर्छु त भन्दा अब जस्तै मैले अहिले हेर है त अब मैले यहाँनिर डिफल्ट गेटवे मैले कति राखिदिन्छु भन्दाखेरिमा मेन चिज त हामीले यहाँ हेर्ने हो नि त डिफल्ट गेटवे मैले अब 100 राखिदिन्छु। यो 100 राखेर मैले यहाँ पिङ गर्दाखेरि के हुनु पर्यो पिङ हुनु पर्यो रिजल्ट 8.8.8.8 रिप्लाई आयो नि हैन। अहिले रिप्लाई आउँदाखेरिमा 63 गरेर हेरौँ है 63 म कुन राउटरबाट भएर गइरहेको छु अहिले हेर है त म कुन राउटरबाट भएर गइरहेको छु भन्दा 1.2 यो राउटरबाट भएर गइरहेको छु। अब मानौँ मेरो यो राउटर के भयो त यो मेरो राउटर चाहिँ कन्फिगर टर्मिनल इन्टरफेस गिगाबिट 0/1 मेरो यो राउटर के भयो डाउन भयो। यो राउटर डाउन भयो भने फेरि मैले यहाँ डिफल्ट गेटवे चेन्ज गर्ने हो र होइन नि मेरो यहाँबाट गएर कम्युनिकेट त हुनै पर्यो नि भने चाहिँ मैले यहाँ पिङ गर्दाखेरि मेरो रिप्लाई त आइरहेको छ नि। अब रिप्लाई आउँदा आइदर यो राउटरबाट गइरहेको छ त यो राउटरबाट कुन राउटरबाट मेरो रिप्लाई आइरहेको छ भनेर हेर्दाखेरि 1.3 भनेपछि अब मेरो यो बन्द भयो भने मेरो सेकेन्डरीमा मेरो ब्याकअप भनेको चाहिँ यो राउटरबाट भनेको अब एक्टिभ कुन भइरहेछ भने यो भइरहेछ योबाट चाहिँ मेरो चाहिँ सबै प्याकेटहरू चाहिँ यो चाहिँ गुगलको सर्भरमा पुगिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। दिस इज कल्ड एज द एचएसआरपी। अब मैले अहिले यसलाई चाहिँ के गरिदिएँ त कन्फिगर टर्मिनल इन्टरफेस बुझिन्छ यही यति हो ल। कसले बुझ्दैन यो चिज बुझ्यौ बुझ्यो सर बुझ्यो बुझ्यो मजाले बुझ्यो। को हो मजाले बुझ्ने ल अब हेर है त अब मजाले बुझ्यो भने अब म भन्छु नि तिमीलाई कुरो। अब त्यसमा म एउटा क्वेसन सोध्छु है आयुषाले हो क्या मजाले बुझेको है हस् ल अब मलाई भन आयुषा अहिले चाहिँ अहिलेको केसमा यो तीनटा मध्ये एक्टिभ राउटर कुन छ रे भन त। अहिले एक्टिभ राउटर 1.3 छ 1.3 छ। अब मैले फेरि यो ब्याकअप वानले मैले के गर्नु पर्यो त भन्दाखेरि मैले चाहिँ प्रायोरिटी धेरै बनाएर मैले यो बाटोबाट जाने बनाउनु पर्यो भने अब मैले के गर्नु पर्यो भन्दा हेर है मैले अब यसलाई प्रिम्टिभ भन्ने प्रोटोकल चाहिँ इनेबल गर्नु पर्यो भनेको थिएँ मैले हो हजुर भन्नुभएको थिएन भनेको थिएँ है किन नभन्ने। अब त्यो प्रिम्टिभ भने चाहिँ इनेबल गर्नको लागि चाहिँ मैले के गर्नु पर्यो त मैले गर्ने त यही पोर्टमै हो। हेर है सबैजनालाई अब म एउटा क्वेसन सोध्न लाग्छु कि तिमीहरू त्यही भएर कन्फिगरेसन इन्टरफेस त्यसपछि गिगाबिट 0/1 मै हो हामीले गर्ने एचएसआरपी इनेबल गर्ने। यहाँ गएर मैले के गरेँ त भन्दाखेरिमा स्ट्यान्ड बाई 1 अनि प्रिम्टिभ भन्ने थियो नि वाट अघि मैले यो वाटमा हेर त प्रिम्टिभ पनि छ ऊ PREEMT त्यो भनेको ओभरथ्रो लोअर प्रायोरिटी एक्टिभ राउटर्स भनेको छ। मैले यसलाई के गरिदिएँ त इनेबल गरिदिएँ। अनि फेरि मैले के गर्दै स्ट्यान्ड बाई 1 त्यसपछि प्रायोरिटी यसको कति राख्थेँ 110 अरू सबैको 100 छ। अब यसको मैले बाई डिफल्ट कति राख्ने 110 राख्ने। यो 110 राखेर मैले सेभ गर्ने बित्तिकै अब हेर त सो स्ट्यान्ड बाई गरेर हेर त्यहाँ तिम्रो यो यसको आइपी एड्रेस सबैभन्दा सानो छ तर पनि यो तपाईको एक्टिभ हुँदै पनि डाइरेक्ट इलेक्सनमा गएर यो चाहिँ अटोमेटिकली केमा आइसक्यो त एक्टिभ। अघि मैले स्टार्टिङमा के भनेको थिएँ भने यदि कुनै पनि राउटर एक्टिभ अवस्थामा छ र जबसम्म त्यो राउटर चाहिँ डिएक्टिभेट हुँदैन अथवा डाउन हुँदैन तबसम्म अरू राउटर के बन्न पाउँदैन त एक्टिभ बन्न पाउँदैन भनेको थिएँ। त्यो कुन केसमा भन्दा नर्मल केसमा। तर यदि तपाईले सब के अरे यसमा प्रिम्टिभ
भन्ने कमान्ड इनेबल गरेर यदि प्रायोरिटी घटाउनुहुन्छ भने जहिले पनि प्रिम्टिभ भन्ने कमान्डले हेर्ने भनेको प्रायोरिटीलाई मात्रै हो। सो द्याट अहिले प्रिम्टिभ मैले इनेबल गरेर यो गर्ने बित्तिकै अटोमेटिकली यो केमा आयो त भन्दाखेरि यो चाहिँ सो स्ट्यान्ड बाई गरेर हेर्ने बित्तिकै यो केमा आइसक्यो, यो चाहिँ एक्टिभमा आइसक्यो र तपाईँको चाहिँ स्ट्यान्ड बाई राउटर भनेको जुन चाहिँ तपाईँको चाहिँ 1.3 नै तपाईँको सबैभन्दा राउटरको आइपी एड्रेस हाइएस्ट थियो त्यो चाहिँ स्ट्यान्ड बाईमा बस्थ्यो। भनेपछि के बुझ्नु पर्यो, नर्मल कन्डिसनमा सबैको प्रायोरिटी इक्वल भएको बेलामा कुनै पनि राउटर जुन एक्टिभ स्टेटमा छ त्यो डाउन नभइन्जेलसम्म अरू कुनैले पनि एक्टिभ स्टेटलाई लिन सक्दैन, आइदर त्यसको चाहिँ आइपी एड्रेस धेरै भयो भने। तर यदि तपाईँले प्रिमिटिभ कमान्ड इनेबल गर्नु भएको छ र प्रायोरिटी चेन्ज गर्नु भएको छ भने प्रायोरिटीको बेसमा अरू कुनै राउटरलाई तपाईँले एक्टिभ भनेर घोषणा गर्न मिल्छ भने त्यस्तो अवस्थामा त्यो राउटर अटोमेटिकली केमा जान पाउँछ त भन्दाखेरिमा एक्टिभमा जान पाउँछ। बुझ्यो आइसा कुरा? बुझ्यो सर। अब अर्को एउटा क्वेसन सोध्छु है तिमीलाई म। हस्। अब हेर है त, यहाँ सबैजनाले क्वेसन सबैजनालाई हो। अब मैले यहाँ के गरेँ भने नि कन्फिगर इन्टरफेस गिगाबिट 0/0 यो राउटरको हो यो पोर्टलाई मैले सटडाउन गरिदिएँ। ल अब कम्युनिकेसन कसको थ्रुबाट हुन्छ भन त? अब 1.1 1.3 बाट 1. कतिबाट? अब त्यो एक्टिभ थियो हैन, त्यो अब जुन स्ट्यान्ड बाईमा थियो त्यसबाट हुन्छ। भनेपछि पिङ त हुन पर्यो हैन? जसरी भयो नि पिङ चाहिँ हुनै पर्यो नि। ल पिङ त हुनु पर्यो। ल हेर है त पिङ हुन्छ कि हुन्न। पिङै हुन्न त, कुराम हुन्छ होला, तेस्रोमा हुन्छ होला। भएन त। पिङै भएन त। ए सट डाउन गर्नुपर्छ नि त। सट डाउन गरिसके त। हैन मैले अघि तिमीलाई के भनेको थिएँ भने जहिले पनि यो भनेको 1 को इन्टरनेट लिङ्क हो, यो तलको पोर्टहरू भनेको सबै के हो त भन्दा ल्यानको इन्टरफेस हो। त्यही भएर पनि मैले यो पोर्टलाई अझै एउटा काम गर्नै बाँकी छ, म यो सबै तलको पोर्टलाई प्यासिभ इन्टरफेस भनेर राखिदिन्छु। कुनै पनि चाहिँ प्रोटोकलहरू चाहिँ एक्सचेन्ज गर्न नमिल्ने बनाइदिन्छु है। त्यो गर्न मैले के गर्छु, सबभन्दा पहिला एक्जिटमा गएर राउटर OSPF 100 प्यासिभ इन्टरफेस गिगाबिट 0/1 लाई बनाइदिएँ। ल त्यसपछि म यसमा पनि गएँ, यसमा पनि गएर एक्जिट इन्टरफेस गिगाबिट 0/1 मा गएर एक्जिट राउटर OSPF 100 प्यासिभ इन्टरफेस गिगाबिट 0/1। त्यसपछि यसमा गएर यसमा पनि कन्फिगर टर्मिनल राउटर OSPF 100 प्यासिभ इन्टरफेस कति त भन्दा प्यासिभ इन्टरफेस गिगाबिट 0/1। सबै यो तलको मेरो सबै चाहिँ के हो त भन्दाखेरि ल्यानको इन्टरफेस हो। यसबाट मैले चाहिँ कुनै पनि इन्फर्मेसन सेयर गर्न त भएन नि। ल्यान भनेको त एकदम सेक्युरिटीको पर्पसबाट चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब के भयो त भन्दा यो राउटरमा हेर त, तिमीले के भन्यो, यो राउटरमा मैले एक्जिट गरेर अहिले सो स्ट्यान्ड बाई गरेर हेर्ने हो भने यो राउटर अझै पनि के छ त भन्दाखेरिमा यो राउटर अझै पनि एक्टिभै छ। किन एक्टिभ छ भने हामीले होरी यो पोर्टमा HSRP लगाएको, यो ल्यानको साइडमा हामीले HSRP लगाएको हो के, हामीले यता 1 मा लगाएको हो त होइन नि, ल्यानमा लगाएको भनेपछि मेरो प्याकेट यहाँसम्म पुगेको छ। तर यो लिङ्क डाउन छ भन्ने कुरो चाहिँ यसलाई थाहा पनि छैन। यो डाउन भएको इन्फर्मेसन चाहिँ यो राउटरलाई पनि सेयर भएको छैन, यो राउटरलाई पनि सेयर भएको छैन। भएको छ त छैन, किनभने यो ल्यानको इन्टरफेसबाट त सेयर हुँदैन तपाईँको त्यो के अरे यो लिङ्क डाउन भएको कुरो। भनेपछि यस्तो अवस्थामा यो राउटरको यो पोर्टलाई थाहा हुनु पर्यो नि त, हो यो पोर्टलाई कि यो लिङ्कले काम गरेको छैन भने चाहिँ यो पोर्टलाई थाहा भयो भने मात्रै अनि त्यसपछि केही अरू कुनै विधि लगाएर गर्न सकिन्छ। भनेपछि अघि मैले भनेको थिएँ तीनटा अवस्था हुन्छ। दुईटा अवस्थामा आज एक्सप्लेन गरिदिन्छु। एउटा अवस्था तपाईँले घरमा होमवर्क गर्ने, एउटा यो डाउन भयो भने के हुन्छ भन्ने चिज मैले भनिदिइसकेँ।
यो डाउन हुने बित्तिकै यो दुईटा बिचमा इलेक्सन हुन्छ, इलेक्सन भएर चाहिँ जुनको आइपी एड्रेस धेरै हुन्छ त्यो चाहिँ एक्टिभ हुन्छ राउटर भनेको थिएँ। त्यो त अघि बुझेकै छ, एकदम मजाले बुझ्यो भन्नुभयो। दोस्रो केस भनेको त्यही राउटरको माथिल्लो चाहिँ पट्टिको पोर्ट तपाईँको डाउन भयो भने के हुन्छ भन्ने चिज र अनि अर्को यदि तपाईँको कोर आइएसपीमै भएको पोर्ट नै डाउन भयो भने के हुन्छ भन्ने केस हो। म आज यति दुईटाको भनिदिन्छु, एउटा तपाईँहरूले खोज्ने। मैले अहिले भनिरहेको कुराहरू चर्चा गरिरहेको कुराहरू बुझ्नु भएको छ नि है। यो पोर्ट डाउन भयो भने के गर्ने त भन्ने चिज हो कि। ल अब हेर है त, यहाँ यो केसमा सो स्ट्यान्ड बाई मैले सबभन्दा पहिला के गर्छु भने यसमा कमान्डले काम गर्दैन, अर्को एउटा कमान्डले काम गर्दैन, त्यही भएर मैले अलिकति यसमा चेन्ज गर्छु। कन्फिगरेसन इन्टरफेस गिगाबिट 0/1 मा गएर त्यसपछि स्ट्यान्ड बाई 1 प्रिमिटिभ इनेबल गरेर स्ट्यान्ड बाई 1 प्रायोरिटी म यसको 105 मात्रै राख्छु, 110 राख्दिनँ किनभने मैले अहिले बुझाउनु छ। मेरो एउटा यहाँ डिक्रिमेन्टको कमान्ड मेरो काम गर्दैन क्या, यहाँ प्याकेट ट्रेसरमा जिएनएसमा मात्रै गर्छ। अब यो 105 राखे पनि अटोमेटिकली यो के नै हुन्छ त, यही नै तपाईँको चाहिँ एक्टिभ राउटर हुन्छ, किनभने अरू सबैको बाइ डिफल्ट कति कति छ त 100 छ। अब हेर अघि मैले के भनेको थिएँ भने अब मैले के गर्नु पर्यो भने हो यो पोर्टमा यो 0/1 भन्ने पोर्टमा गएर मैले के भन्नु पर्यो भने यो 0/0 भन्ने पोर्ट डाउन छ कि अप छ सधैँ ट्र्याक गरेर बस है, ट्र्याक गरेर बस भनेर मैले भनिदिनु पर्यो। मैले यो 0/1 लाई के भनिदिनु पर्यो भने यो कमान्ड यो पोर्ट जतिखेर पनि डाउन हुन सक्छ यसलाई हेरेर बस है भन्न पर्यो। र त्यस्तो अवस्थामा हामीलाई अरू राउटरमा भएको प्रायोरिटी पनि थाहा हुनुपर्छ। अहिले मैले के भने जस्तै यो राउटरको प्रायोरिटी कति छ त, कति छ भन त ल आर्जु, यो राउटरको प्रायोरिटी 100 अनि यो राउटरको प्रायोरिटी पनि 100 छ। यो हामीले थाहा हुनुपर्छ। तर यो राउटरको प्रायोरिटी कति छ त 105 छ, मैले भर्खर डिफाइन गरे हो नि त हैन हो नि हो। अब मैले यो 0/1 लाई के भन्दिन्छु भने यो पोर्टलाई तिमीले सधैँभरि चाहिँ ट्र्याक गरिराख र यो पोर्ट डाउन हुने बित्तिकै यो राउटरको प्रायोरिटी चाहिँ 10 ले घटाइदेऊ है भन्छु, मैले बाइ डिफल्ट 10 ले घटाइदेऊ भन्छु। अब अहिलेको केसमा मैले के गरेँ भने कन्ट्रोल जेड कन्फिगर टर्मिनल इन्टरफेस गिगाबिट 0/0 लाई मैले नो सटडाउन गरेँ है त, नो सटडाउन गरेँ। त्यसपछि हेर है त यो नो सटडाउन गरिसकेपछि एक्जिट सो स्ट्यान्ड बाई ल हेर त यहाँ मेरो स्टेट एक्टिभ छ, भर्चुअल आइपी एड्रेस 192.168.100 भयो, स्ट्यान्ड बाई राउटर 1.3 छ हैन। अहिले यसको प्रायोरिटी कति छ त 105 छ भनेर भने। अब मैले एउटा ट्र्याक भन्ने कमान्ड हालेँ भने के हुन्छ, एउटा ट्र्याक भन्ने कमान्ड हेर है त, अब म यहाँ गरेर देखाउँछु सबैले हेर है। कन्फिगरेसन टर्मिनल इन्टरफेस मैले गर्ने त गिगाबिट 0/1 मै त्यो तलकै पोर्टमा गएर गर्ने हो। त्यहाँ गएर मैले के भनिदिन्छु त भन्दाखेरिमा स्ट्यान्ड बाई 1 ट्र्याक, त्यसपछि कसलाई गर्ने त भन्दा ट्र्याक कसलाई गर्ने गिगाबिट त्यो माथिको पोर्ट 0/0 लाई गर्ने भने र यति गरेर मैले सेभ गरेँ। अब म हेर है सो स्ट्यान्ड बाईमा आएर हेर्छु है त, सो स्ट्यान्ड बाईमा आएर हेर्दै नयाँ चिज के थपियो, प्रायोरिटी 105 नै छ। यदि त्यो ट्र्याक गरेको इन्टरफेस डाउन भयो भने चाहिँ कतिले डिक्रिमेन्ट गर भन्यो त प्रायोरिटीलाई 10 ले गर भन्यो। यो तपाईले डिफाइन गर्न नि मिल्छ कि अहिले मेरो यहाँ कमान्डले काम गरेन, नत्र यहाँ कमान्ड के हुन्थ्यो भने त्यही कमान्डमा लास्टमा तपाईको डिक्रिमेन्ट भनेर अनि कतिले गर्ने भनेर लेख्न पाइन्थ्यो, यहाँ यो कमान्ड काम गर्दैन। सो अब मेरो त्यो पोर्ट डाउन हुने बित्तिकै के हुन्छ त भन्दाखेरिमा मेरो त्यो राउटरमा भएको एचएसआरपी को प्रोटोकलको चाहिँ प्रायोरिटीको चाहिँ 10 ले डिक्रिमेन्ट हुन्छ भनेको यो 105 थियो। अब यो पोर्ट डाउन भयो भने त मैले यो दुईटा राउटर मध्ये कुनै एउटा राउटरबाट त जान पर्यो नि त, भनेपछि यो राउटरको प्रायोरिटी त मैले घटाउनु पर्यो नि त। यो अब कुनै पनि इलेक्सनमा भाग नलिने बनाउनु पर्यो नि त हैन। त्यसको लागि मैले के गरिदिन्छु त भन्दाखेरिमा यो डाउन हुने बित्तिकै अटोमेटिकली यसको प्रायोरिटी घटेर अब कतिमा आउने भयो त 95 मा झर्ने भयो नि त। अघि 105 थियो, अब मैले यहाँ के गरिदिन्छु हेर है त। अब मैले कन्फिगरेसन टर्मिनल इन्टरफेस गिगाबिट 0/0 लाई मैले सटडाउन गरिदिन्छु हेर है, सटडाउन गरिदिएँ। सटडाउन गर्ने बित्तिकै अब मैले सो स्ट्यान्ड बाई
ल हेर त मेरो प्रायोरिटी घटेर कति भयो मैले कन्फिगर गरेको 105 को हो तर मेरो प्रायोरिटी घटेर 95 मा आयो नि त अघि मैले पिङ गर्दाखेरि पिङ भएको थिएन नि अघि मैले चाहिँ आयुषले देखा दिए अब पिङ गर्दा पिङ भएको थिएन अब हेर त अब केसमा चुनाव हुनै बाँकी छ त्यही भएर होला यो ढिलो भएको 10 सेकेन्ड भएको छैन त्यही भएर है यो 10 सेकेन्ड भएपछि हुन्छ आफै यो राउटरमा जान्छु म त्यसपछि एक्जिट सो स्ट्यान्ड बाई यो एक्टिभमा आएगा नि हेर्न पर्यो के यो स्ट्यान्ड बाईमै छ एक्टिभमा आउनु त पर्यो त यो खै त यो स्ट्यान्ड बाईमा छ भनेपछि कुन चाहिँ एक्टिभमा आयो त हौ सेकेन्डको चाहिँ एक्टिभमा छ खै हेरौँ है अब आउनु पर्ने त त्यो अहिकै यो होइन नि सो स्ट्यान्ड बाई यो त लिसन यो केमा आयो यो त लिसनमै छ हाम्रो कमान्डले काम गर्यो त कमान्डले काम गरेपछि त एक्टिभमा नबस्नु पर्ने हो त सो स्ट्यान्ड बाई यो एक्टिभ छ यसको लागि सरी यो किन भएन भन्दाखेरि मैले प्रिम्सन भन्ने चिज इनेबल यो राउटरमा मात्रै गरेँ सबैमा इनेबल हुनुपर्छ है मैले यसमा त इनेबल गरेँ हैन नि त सर त्यो मिस्टेक भएछ ल अब मैले के गर्नु पर्यो कन्फिगरेसन टर्मिनल फेरि अब मैले के गर्नु पर्यो यहाँ बनाउनु पर्यो अब के गर्ने ल यहाँ हेर है त म अब मैले बाइ डिफल्ट यसलाई गर्ने बित्तिकै यही आउँछ फेरि अब ल इन्टरफेस गिगाबिट 0/1 मा गएर स्ट्यान्ड बाई 1 मा गएर प्रिन्ट इनेबल मात्रै गरिदिनु ल इनेबल भयो एक्टिभमा आइसक्यो हेर मैले सबैमा गर्नुपर्छ कि यो सबैमा गरेन भने चाहिँ हुन्न फेरि अब यसमा नि गएर कन्फिगरेसन टर्मिनल इन्टरफेस गिगाबिट 0/1 मा गएर स्ट्यान्ड बाई 1 अनि प्रिन्ट सबै यो त सबैमा इनेबल भएको हुनुपर्छ ल यति भएपछि अब यसैमा हेरौँ है त स्ट्यान्ड बाई 1 प्रिन्ट एक्जिट अब सो स्ट्यान्ड बाई यो चाहिँ केमा बस्यो त भन्दाखेरिमा यो राउटर तपाईको एक्टिभमा आइसक्यो अब म पिङ गर्छु हेर्नु है त अब पिङ गर्दाखेरिमा पिङ 8.8.8.8 पिङ भयो नि अब कसको थ्रोबाट गएको हेरौँ है त ट्रेसट 8.8.8.8 ए 1.3 को थ्रोबाट गएको रहेछ अब म फेरि के गरिदिन्छु म फेरि यो राउटरलाई अन गरिदिन्छु हेर्नु है अब हेर्नु है यहाँ अचम्मको कुरो इन्टरफेस गिगाबिट 0/0 मा गएर मैले नो सटडाउन गरिदिन्छु नो सटडाउन गर्ने बित्तिकै अब फेरि म यहाँबाट पिङ गर्छु हेर्नु है मैले यहाँबाट पिङ गर्दाखेरिमा पिङ 8.8.8.8 रिप्लाई त आउँछ रिप्लाई आउँछ आत्तिनु भएन रिप्लाई त आउँछ है धैर्य गर्न पर्यो त्यो होल्ड डाउन टाइमर हाम्रो 10 सेकेन्ड छ नि त सो इट टेक्स टाइम त्यो के हामीले युज गरेको नि त्यो कमान्ड त्यो प्रिन्ट समथिङ त्यो गरेन भने चाहिँ हामीले आफ्नो प्रायोरिटी हाल्न मिल्दैन र प्रिन्ट कमान्ड इनेबल गरिसकेपछि मात्रै प्रायोरिटी हाल्ने हो प्रिन्ट कमान्ड इनेबल नगरिकन प्रायोरिटी हाल्दाखेरिमा केही पनि त्यो कामै गर्दैन जबसम्म त्यो प्रिन्ट जस्तै यो केसमा तिमीले यहाँ हेर है त जस्तै यो केसमा सो स्ट्यान्ड बाई हो यहाँ जबसम्म यो प्रिम्सन कमान्ड अथवा यो स्टेट इनेबल हुँदैन तबसम्म तपाईको के हुँदैन भन्दाखेरि काम गर्दैन अब मैले त्यो फेरि नो सर्ट गर्ने बित्तिकै यो पोर्टलाई नो सर्ट गर्ने बित्तिकै अटोमेटिकली के भयो त फेरि तपाईको प्रायोरिटी बढेर 105 भयो यदि त्यो लाइन डाउन भयो भने 10 ले डिक्रिमेन्ट गर्ने हो फेरि जस्ताको जस्तै अवस्थामा आयो भने के हुने हो त प्रायोरिटी 105 हुने हो सो अब मैले यहाँबाट पिङ गर्दाखेरि पिङ हुन पर्छ यहाँ किन पिङ भएन समस्या आयो टाइम आउट भनिरहेछ के त्यही भएर यो राउटर के कुन स्ट्यान्डमा छ हेरौँ है सो स्ट्यान्ड बाई यही राउटर हाम्रो एक्टिभमा छ यही राउटरको थ्रोबाट हुनुपर्ने यहाँ किन भएन
प्रब्लम आउनु त यो रिक्वेस्टेड टाइम आउट भन्यो त्यस्तो त नहुनु पर्ने हो हाम्रो गुरु चाहिँ 100 छ ल ठिक छ यो पनि भइरहेको थियो अघिसम्म अहिले आएर चाहिँ हुन्न त आयो आयो ल रिप्लाई है भएन हैन अब कहाँबाट भएको छ भनेर हेर्नको लागि ट्रेसआउट गरेर हेर्न पर्यो सो ट्रेसआउट गर्दाखेरिमा तपाईको कुन राउटरबाट गइरहेको छ त भन्दाखेरिमा 1.1 बाट गइरहेको छ यो यदि हामीले ल्यान तिरको पोर्टमा तपाईको डाउन भयो भने अटोमेटिकली तपाईको चाहिँ के पनि गर्न पर्दैन बाइ डिफल्ट यो राउटर डाउनमा जान्छ यो दुईटामा चुनाव हुन्छ सक्यो एउटा चाहिँ स्ट्यान्ड बाइमा बस्छ एउटा चाहिँ एक्टिभमा बस्छ तर यो तलको पोर्ट सबै एक्टिभै छ माथिको पोर्ट तपाईको डिजेबल भयो भने यो त यो यसमा स्टेटहरु त कहीँ पनि चेन्ज हुँदैन त्यस्तो अवस्थामा हामीले माथिको पोर्टलाई के गर्नुपर्छ त ट्र्याक गरेर अगाडि बढ्नुपर्छ अब अर्को एउटा चाहिँ सायद अब तपाईको सीसीएनए मा पर्छ कि पर्दैन है त्यो कन्टेन्ट हो यो आईएसपी कै लिंक नै यो माथिपट्टिको लिंक यो राउटरमा भएको लिंक हैन कि यो माथिपट्टिको कोर राउटरको चाहिँ हो यो 0/0 भन्ने पोर्ट नै डाउन भयो भने त्यस्तो अवस्थामा के गर्ने भन्ने चीज चाहिँ तपाईहरुलाई होमवर्क है बुझ्यौ अब त्यसको एन्सर नखोजे नि हुन्छ हुन चाहिँ किनभने हामीलाई त्यहाँसम्मको लेभलको कम्प्लेक्सिटीमा हामीले सोलुसन त गर्न पर्दैन होला हामीलाई एटलिस्ट यति दुईटा कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो बुझिन्छ कुरा हेलो हजुर बुझिन्छ रोकिनु भएन बुझिन्छ सबैजनाले बुझ्यौ यो यहाँसम्म मैले आज भनेको क्लासमा भनेको कुराहरु बुझिन्छ बुझिन्छ सर ल अब म यो भिडियो म अपलोड गर्दिहाल्छु सबैले प्र्याक्टिकल चाहिँ हेर्दै गर्दै किनभने अब मैले गरेको चीजहरु थ्योरीहरु अब हेर्दै गर्नु अब अघि मैले पढाएको जुन थ्योरीहरु थियो त्यो अब तपाईलाई बुझ्न गाह्रो त भएन नि किनभने यहाँनिर मैले के भनेको थिएँ सुरुमा गाह्रो भएको थियो तपाईलाई बुझ्न दुईटा आईएसपी छ दुईटा आईएसपी भयो भने कुनलाई प्राइमरी गर्ने कुनलाई सेकेन्डरी गर्ने भर्चुअल आईपी भनेको के एग्रिगेट हुँदा के हुँदो रहेछ हैन एचएसआरपी भनेको के हो सिस्को प्रोप्राइटरी प्रोटोकल 3 सेकेन्ड हेलो टाइमर 10 सेकेन्ड होल्ड डाउन टाइमर त्यसपछि बाइ डिफल्ट प्रायोरिटी 100 बिल्ट इन ट्र्याक कमान्ड किन हुँदो रहेछ अनि त्यसपछि बाइ डिफल्ट डिक्रिमेन्ट इन प्रायोरिटी 10 विथ युजिङ ट्र्याक कमान्ड भनेको के भन्ने कुरो बुझियो त्यसपछि 256 भनेको ठाउँमा त्यहाँ 4096 रहेछ यो चाहिँ अब बुकमा यही थियो मैले यो लेखेँ है अनि भर्चुअल म्याक एड्रेसको कुरा अनि बाइ डिफल्ट प्रिम्सन भन्ने चाहिँ एक्टिभ राउटरको लागि डिजेबल हुँदो रहेछ अनि सबैमा इनेबल गर्यो भने प्रायोरिटीको आधारमा चाहिँ के हुँदो रहेछ चुनाव लड्दो रहेछ अनि चारवटा स्टेटमा सुरुमा के पनि नहुँदाखेरि स्पिकिङ स्टेटमा आउँछ त्यसपछि आइदर लिसनिङ स्ट्यान्ड बाइ र एक्टिभको चुनाव कसरी हुन्छ अनि त्यसपछि एउटा ग्रुपमा एउटा मात्रै एक्टिभ हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाउनु भयो एउटा मात्रै स्ट्यान्ड बाइ हुन्छ र बाँकी सबै लिसन हुन्छ भन्ने पनि थाहा पाइहाल्नु भयो त्यसपछि यो प्रायोरिटीको कुरा इलेक्सनको प्रोसेस पनि बुझिहाल्नु भयो अनि प्रिम्सन इनेबल भयो भने त्यो केमा मात्रै काम गर्दो रहेछ त प्रायोरिटीमा मात्रै काम गर्दो रहेछ भन्ने कुरा पनि बुझिहाल्नु भयो ल अब यति भइसकेपछि तपाईको यो यति हेरेर तपाईले त्यो प्र्याक्टिकल राम्रोसँग गर्नुभयो भने तपाईले मज्जा